नेपालका विभिन्न जिल्लाहरू गरेर लगभग अहिले 70 जति जिल्ला हामीले कभर गरिसकेका छौँ। यस वर्षदेखि चाहिँ सँगसँगै हिँडेर अहिलेसम्म नेपालका सबै भूभागहरूमा चाहिँ आफ्नो अनुभव सेयरिङहरू गर्न पाएका छौँ। टिम लिडर श्री तेजस बहादुर भट्टाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। सञ्चालक श्री जीवन भट्टाज्यूलाई पनि यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो भेहिकल पार्टनर जानुभएको छ टोयोटा तथा अटोमेस र यहाँ उपस्थित हाम्रो हस्पिटाली पार्टनर जानुभएको छ भङ्गेला सुसो। नेपालका विभिन्न जिल्लाहरू गरेर लगभग अहिले 70 जति जिल्ला हामीले कभर गरिसकेका छौँ। हाम्रो डुबाको द मोस्ट अवेडेड टुर लास्ट टाइमको एउटा नयाँ एक्सपिरियन्स जुन हामीले विगतका दुई तिन वर्ष भन्दा अगाडिबाट प्लान गरिराखेका थियौँ त्यसको आज एउटा फ्ल्याक्सिन फ्ल्याग अफ सेरेमोनी हुँदै गइरहेको छ। सन् 2030 केहीसम्म पोखराका नजिकै तान्तुङ गाउँमा भन्ने क्रममा दुर्वा भन्ने नाम जोड्यो। नेपाली संस्कृति प्लस प्रचलित दुर्वा मान्छेलाई युवा लक्षित युवा प्रचलित प्रबन्धनको स्वर विकास गर्न दुर्वाको जन्म भएको हो। आमाहरूले भन्ने गर्नुहुन्छ मेरो छोरा कस्तो डुलुवा रहेछ केही काम गरेन। यो लामो समयदेखि हो डुलुवा किन भयो सबैको मनमा अनेक चिजहरू आउन सक्छन्। कसैलाई आफ्नो दैनिकी जीवनी खेतीपाती सरकारी जागिर या आफ्नो दोकान बिहान खोल्ने बेलुका बन्द गरी घरमा आउने देखि दिक्क लाग्न सक्छ। त्यसैले मान्छेको मन विभिन्न हिसाबले यात्रीको रूपमा घुम्ने गर्छ। त्यो घुम्ने क्रममा हामीले डुलुवाको छोटो शब्दमा हाम्रा विगतका पुर्खाहरूले दिए त्यसपछि तीर्थयात्रीको नाममा हामी त्यसको प्रचार प्रसार गर्न थाल्यौँ। हाम्रा आमाहरू हजुरबुवाहरू तीर्थयात्राको क्रममा इन्डियाका धेरै भूभागसम्म हिँडेरै पुग्नु भएको छ र अहिले हामी यातायातको साधन गाडी मोटरको साधन हुँदा पनि ट्राभलिङमा हाम्रो इन्ट्रेस्टहरू जति हुनुपर्ने स्थिति देखिएको छैन। टिकटक केही फोटोग्राफीमा मात्र हाम्रो दैनिकी जीवन बिताए जस्तो मलाई लाग्छ र यो डुलुवा भने डुल्ने मात्र होइन यसले एउटा हामी बच्चामा हुँदा शैक्षिक भ्रमण जान्थ्यौँ डुलुवा भनेको पनि एउटा स्टडी हो। उहाँले नेपाललाई को सबै जिल्ला घुमेको मात्रै होइन नेपालको राम्रो एउटा अन्डरस्ट्यान्डिङ पनि लिनुभएको छ। मैले भिडियोमा हेरेँ उहाँलाई विभिन्न ठाउँ ठाउँमा पुगेर त्यो समाजमा पनि सहयोग गर्ने प्रयास गरेछ। म यस कामलाई एउटा ठुलो उपलब्धि ठान्छु अर मेरो लागि अझै एउटा प्रसन्नता खुसीको कुरा छ। आज टिम डुलुवाले आफ्नो भारतको पुस्तकको शुभारम्भ आजको दिनदेखि गर्नु हुँदैछ। उहाँको यो कार्यक्रम पूर्णतः सफल होस्। उहाँले भारतमा एउटा अनुपम प्राकृतिक सौन्दर्यको ठाउँमा जानु हुँदैछ। बाटो पनि बहुत राम्रो उहाँले रोजेको छ। धेरै भारतको अनुभव उहाँले त्यहाँबाट लिएर आउनुहुन्छ र त्यसभन्दा बढी पोखराको र नेपालको र खास गरी पोखराको त्यो इलाका सबैमा गएर प्रतिनिधित्व गर्नुहुन्छ। त्यसको लागि पनि मेरो धेरै धेरै शुभकामना छ। अमित
यहाँले पनि यहाँ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै मेरो भनाइ यहाँ धन्यवाद।